नमस्कार दर्शकबिन कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ युवा संघ नेपालका अध्यक्ष नरेश साई। यति बेला चुनावी तयारीमा पार्टी अगाडि बढिरहेको छ र यता विशेष गरी अहिलेको यो सत्ता गठबन्धनले भर्खरै राजदूतहरू नियुक्त गरेको छ र विशेष गरी पछिल्लो यो अवस्था हेर्ने हो भने राजदूत नियुक्त भागबण्डका आधारमा भएको छ। त्यसमा पनि नेताका आफ्ना नजिकका बहिनी ज्वाइँ या नातावाद या कृपावाद हाबी भएको छ। साँच्चै अगाडि समयदेखि या राजनीतिक विश्लेषक या अन्य व्यक्तिहरूले लाउने गरेको आरोप राजदूत भनेको सालासाली र आफ्ना नाता गोता या भाइ भारदार नियुक्ति गर्ने थलो भयो भनेर एउटा आरोप लाग्ने गरेको थियो। त्यसको दृष्टान्त पछिल्लो समय देखिएको छ। त्यसै गरी अन्य अवस्थामा पनि नेकपा माओवादीका नेता रामनारायण बिडारीले भने जस्तै अहिलेको यो सरकार हिजोकै ओली पथमा गयो भनेर उहाँले आरोप पनि लगाउनु भएको छ। यदि नयाँ काम गर्ने र नयाँ ढङ्गबाट अगाडि बढ्नको लागि बनेको सरकार हो भने नयाँ काम गर्नु पर्थ्यो भन्ने उहाँको अपेक्षा पनि छ। र अहिलेको यो सरकार र विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टी सामु अब नयाँ पार्टी त्यसै पनि चुनावमा जान र जनता सामु जानको लागि एजेन्डा सहित लिएर जानको लागि अलिक गाह्रो छ भन्ने सवाल छ। यसमा पनि अब नयाँ पार्टी भएपछि तयारी पनि अलिक बढी नै पर्ने भयो र यो सन्दर्भमा यो पार्टीका चुनावी एजेन्डा र यो गठबन्धनको अवस्था र युवालाई अगाडि सार्ने सम्भावना, युवालाई कसरी यो पार्टीले सम्बोधन गर्छ, यिनै विषयमा हामी छलफल गर्छौँ। सबैभन्दा पहिला उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुन्छ? ठिकै छ। मैले पहिलो प्रश्न यो राजदूत नियुक्तिको विषयबाट चाहिँ गरेँ। अब हाम्रो प्रश्न चाहिँ यतापट्टि गर्नुपर्ने अब गठबन्धनको विषय या चुनावकै विषय छन्। तैपनि अब यो चुनाव जस्तो राजदूत नियुक्त चाहिँ अब पहिलादेखि राजनीतिक विश्लेषकहरू अरू बाहिरीकै मान्छेहरूले भन्थे यो सालासाली भाइ भारदार नियुक्ति गर्ने थलो जस्तो मात्रै भयो भनेर भनिन्थ्यो। अहिलेको सरकार, यो गठबन्धनको सरकारले नि ठ्याक्कै त्यसै गरेछ हैन त? म कार्यक्रममा तपाईँहरूले बोलाउँदाखेरि सोचिरहेको थिएँ के विषयमा भन्दाखेरि तपाईँहरूले विषय भन्नु भएन। दुईटा होला, एउटा चुनावको विषयमा हुनसक्छ, अर्को हिजो मात्रै राजदूतहरूको नियुक्ति गरेको छ। यो विषयमा साथीहरूले मलाई चाहिँ प्रश्न नबोलिकन त्यो विषयमा सोध्न खोज्नु भयो कि भन्ने लागिरहेको थियो। मलाई चाहिँ मेरो अनुमान ठिकै मिल्यो। तपाईँले भनेको साँचो हो होइन। अब यो साला साली भाइ बहिनी भान्जा भान्जी काका भतिजा नियुक्ति गर्ने एउटा थलो बन्यो। राजदूत मात्रै होइन कि नेपालको राजनीतिक नियुक्तिहरू त्यस्ता बने भन्ने आरोप छ। त्यो किन त्यस्तो देखिरहेको छ भने नियुक्तिको प्रक्रियामै समस्या छ, नियुक्तिको नीतिगत कुरामै समस्या छ। त्यस कारणले भएको यसको चाहिँ हामीले नियुक्तिको प्रक्रिया, नियुक्तिको नीतिगत कुरा अथवा नीति परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यस कारणले चाहिँ यसको हिजोको भयो भन्दा पनि को गर्नुपर्ने थियो अथवा कसरी गर्नुपर्ने थियो, कसरी भयो, यो कुराहरू महत्त्वपूर्ण हो जस्तो लाग्छ। तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्नो बहिनी चाहिँ नियुक्त गर्नुभएको विषय बाहिर आयो। हुन त यो साँच्चै भागबण्डाकै सरकार हो, भागबण्डामै चलिरहेकै छ। यसलाई मैले अघि भने नि, अब एकजना व्यक्ति केन्द्रित भएर बहिनी ज्वाइँ अथवा चाहिँ साला अथवा भान्जा भन्ने कुराहरू त्यस्तो मात्रै भएन। मिडियामा कतिपय राजदूतज्यूहरूको त तीनवटा सरकारले फरक तीनवटा सरकारले पनि विश्वास गरेको भन्ने कुरा आयो। अब त्यस्तो कुरा हुँदा चाहिँ उहाँको चाहिँ के हो, कूटनीतिक कुशलता हो कि या चाहिँ अरू नै कुशलता हो भन्ने पनि प्रश्न चिन्ह होला। तपाईँले भनिहाल्नु जस्तो बहिनी ज्वाइँ हुँदैमा या चाहिँ छोराछोरी या भतिजा भतिजी हुँदैमा राजदूत या कुनै एउटा चाहिँ राज्यको अभिन्न अङ्गमा पुग्नु हुँदैन भन्ने त होइन। तर अन्य क्षमता भएका व्यक्ति हुँदा हुँदै पनि या त्यसैलाई प्राथमिकता दिन थालियो भने त्यो त राम्रो भएन। तपाईँले भनेकै कुराहरू थपेको मैले, बहिनी ज्वाइँ भएको कारणले नियुक्ति हुनुभएको हो भने त्यो बेटीको हो होइन। तर बहिनी ज्वाइँ हुनुहुन्छ, अरूको जत्तिको योग्यता क्षमता राख्नुहुन्छ भने बहिनी ज्वाइँ भएको कारणले नियुक्ति नहुनुपर्ने चाहिँ छैन। एक दोस्रो कुरा म फेरि पनि भन्छु, हिजोको तपाईँले जस माधवको बहिनी ज्वाइँको कैलाश जुन कुराहरू गर्नुभयो उहाँको कुरा गर्दाखेरि अरूको भन्दा तुलनात्मक हिसाबले उहाँ चाहिँ एकदम कमजोर राजदूत नहुन लायक होइन, राजदूत हुन लायक नै हुनुहुन्छ। तर तपाईँले उठाएको क्वेसन, आम मान्छेले क्वेसन जुन उठाएको छन् त्यसको एन्सर के हो भने मैले अघि पनि भने राजनीतिक नियुक्तिको प्रक्रिया नै बेठिक भइरहेछ क्या। त्यस कारण त्यो प्रक्रिया सच्याउनु पर्छ। यो प्रक्रिया नसच्याएसम्म यसै गरी आरोप लागिरहन्छ, सालासाली नियुक्ति चलिरहन्छन्, आरोप लागिरहन्छ, चलिरहन्छ भन्दा पनि यो क्षमतावान मान्छे नियुक्ति हुँदा पनि आरोप लाग्ने भयो क्या। त्यस कारण यसको प्रक्रिया नै संशोधन गर्नुपर्ने छ, यसको प्रक्रिया नै चेन्ज गर्नुपर्ने छ, नीति नै चेन्ज गर्नु पर्यो। जस्तो अहिले के भयो भने मान्छेको अनुहार हेरेर राजनीतिक नियुक्ति हुन थाल्यो, त्यो बेठिक हो नि त।
अनुहार हेरेर नियुक्ति हुँदाखेरि त्यो क्षमता र योग्यता अनुभव हेरेर चाहिँ नियुक्ति गर्नुपर्ने ठाउँमा अनुहार हेरेर नियुक्ति गर्न थालियो भने त योग्यता क्षमता पनि दाँच्ने आधार हुन्छ नि, किसिमको नजिर बस्ने भयो नि। हो, दाँच्ने आधार हुन्छ नि, त्यसको दाँच्ने आधार पनि हामीले बनाएनौँ। तपाईँले त हेर्नु पनि त, जसरी अहिलेको नियुक्तिको प्रक्रिया हेर्दाखेरि तपाईँले प्रक्रियामै गलत भन्नुभयो होइन। यो नियुक्ति हुने लायक राजदूतहरू नै छन् कि यहाँ साँच्चै तपाईँले भने जस्तो अनुहार हेरेरै नियुक्ति गरेका छन् यहाँनिर? अहिले जो राजदूतहरू नियुक्ति हुनुभएको छ, हिजोको मात्रै भनिरहेको छैन कि मैले अहिलेसम्म नियुक्ति हुनुभएको राजदूत सबैको कुराहरूमा चाहिँ उहाँहरू एउटा जे प्रक्रिया अथवा जे चलिरहेको छ त्यसबाट नियुक्ति हुनुभयो। नियुक्ति हुनेमा चाहिँ कुनै व्यक्तिको व्यवहारमा अथवा हिजो आचरणगत कुराहरूमा कहीँ क्वेसन हुनसक्छ, त्यो म जान्दिनँ। तर नियुक्ति हुनुभएका व्यक्तिहरू सबै असक्षम अथवा नियुक्ति हुन लायक हुनुहुँदैन भन्ने कुराहरू छैन। म फेरि पनि के जोड्छु भने नियुक्त भएका राजदूत या अरू राजनीतिक नियुक्तिहरूमा चाहिँ प्रश्न चिन्ह लाग्यो। प्रश्न चिन्ह किन लाग्यो भने मान्छेले आफ्नो नजिक भएको कारणले नियुक्ति गरे भन्ने भए, त्यो होइन है, यस कारणले हामीले नियुक्ति गरेको हो भनेर फियर देखाउने खालको चाहिँ एउटा सिस्टम प्रणालीको कुरा अथवा त्यो विधि चाहिँ बसाल्न सकिएन। त्यो विधि बसाल्ने कुरा सोच्नुपर्छ भन्ने लाग्छ मलाई। यो विषयलाई छोडेँ मैले। अब अर्को विषय, जसरी तपाईँहरूले तपाईँहरूकै कोटाबाटै भनिएको छ, तर भलै तपाईँहरूले भन्नुभएको छ यो चाहिँ गठबन्धनबाटै बनेको मन्त्री भन्नुभएको छ, कानुन मन्त्रीमा गोविन्द बन्दीलाई नियुक्त गरेसँगै अब एउटा चर्चा पनि आयो। अब तपाईँहरूको पार्टीभित्रबाट यो नियुक्ति भन्नेको या सिफारिस भएको भन्ने विषय बाहिर आएपछि अब तपाईँहरूको पार्टीभित्र एउटा चाहिँ कानुन मन्त्री बन्न लायक सांसद नभएरै गोविन्द बन्दीलाई सिफारिस गरिएको हो? होइन, हिजो नै महासचिवले क्लियर गरिसक्नु भएको छ यो विषय। हाम्रो पार्टीबाट मात्रै होइन, गोविन्द बन्दी कमरेडले चाहिँ एउटा छुट्टै एक्सपर्टिज राख्नुहुन्छ, उहाँसँग एउटा क्षमता विशेषता छ होइन, विशेषज्ञता छ। त्यस कारणले उहाँ चाहिँ गठबन्धनको सामूहिक मन्त्रीको रूपमा चाहिँ नियुक्ति हुनु भएको छ होइन। तर सिफारिस त तपाईँहरूले गर्नुभयो नि त। होइन, तपाईँहरू नेकपा एकीकृत समाजवादी पार्टीकै नजिक हुँदो रहेछ, उहाँ लामो समय एमालेमा काम पनि गर्नुभएको रहेछ। नजिक अहिले ग्लोबल्ली जुन सिस्टम चलिरहेको छ अथवा चाहिँ पोलिटिक्स जुन चलिरहेछ, ग्लोबललाई चाहिँ पोलिटिक्सले गभर्न गरिरहेछ, पोलिटिक्सलाई चाहिँ पार्टीहरूले चाहिँ एक किसिमले रुल गरिरहेछन्। म यो टुङ्ग्याउँदैछु होइन। त्यस कारणले हरेक मान्छे चाहिँ पार्टीसँग जोडिएको छ। भोट नहाल्ने, असल नागरिकको कर्तव्य भनेकै भोट हाल्ने भनेर डिफाइन गरेका छौँ त हामीले होइन। असल नागरिकको कर्तव्य भोट हाल्ने हो भने त भोट हाल्ने भने कुनै कुनै व्यक्ति रोज्नै पर्छ अथवा कुनै न कुनै पार्टी चुन्नै पर्छ। चुन्दाखेरि त एउटा पक्षमा जान्छ नै, त्यो चुनेको आधारमा चाहिँ उपक्षी कुराहरू होइन। तर क्षमता राख्छ कि राख्दैन भन्दा गोविन्द बन्दी चाहिँ क्षमता राख्नुहुन्छ। क्षमता चाहिँ राख्नुहुन्छ, तर मैले भनेको अब यत्रो गठबन्धनभित्र धेरै सांसदहरू हुनुहुन्छ होइन, अब कानुनको ज्ञाता पनि हुनु होला। के साँच्चै तपाईँहरूले यो गठबन्धनको यति धेरै सांसदहरूभित्र पनि एउटा कानुन मन्त्रालय या यो गलत किसिमको परिपाटीको सिर्जना भयो? अब हुन त गैर सांसदलाई मन्त्री बन्ने अधिकार त छ होइन, तैपनि त्यहाँ क्षमता र योग्यता भएका व्यक्ति हुँदाहुँदै गठबन्धनको सरकारले नजरअन्दाज गर्यो भनेर प्रश्न उठेको छ नि भित्रबाट। यस्तो अरूको क्षमता योग्यता थिएन चाहिँ त्यो भन्नु मिल्दैन, क्षमता योग्यता छ किन नहुनु होइन। अब यो दुईटा कुरा, एउटा चाहिँ अघि तपाईँले नै भन्नुभयो कानुनमा संविधानमै 6 महिनासम्म संसद नभएको, प्रतिनिधि सभा अथवा सङ्घीय संसदमा चाहिँ सदस्य नभएको अथवा प्रदेशमा पनि सदस्य नभएको, प्रदेशमा पनि मन्त्री बन्न मिल्छ 6 महिनासम्म, कानुनले दिएको अधिकार भयो। दोस्रो कुरा, यो नियुक्तिको अधिकार चाहिँ प्रधानमन्त्रीसँग छ। प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको कारणले यो प्रधानमन्त्रीको कुराहरू भयो। अब यस विषयमा अब गठबन्धन भन्नुभएको छ नि तपाईँहरूले, फेरि गठबन्धनको चाहिँ संयुक्त मन्त्री भन्नुभएको छ तपाईँहरूले। अब प्रधानमन्त्रीको मात्रै सिफारिस होइन, नियुक्त प्रधानमन्त्रीले गर्नुभयो, गर्ने सहमति चाहिँ गठबन्धनको हो, सहमति गठबन्धनको हो। गठबन्धनभित्र सहमति नभइकन त उहाँ नियुक्ति। त्यसो भए एउटा निष्कर्ष निकाल्न सकियो ताकि गठबन्धनभित्र कानुन मन्त्रालय सम्हाल्न सक्ने मन्त्री या त्यो मन्त्री बन्न सक्ने हैसियतको कुनै पनि व्यक्ति हुनु रहन्छ? त्यसो चाहिँ भन्नु भएन, किनभने कानुन मन्त्री त अलरेडी सम्हाल्नु भएकै थियो त दिलेन्द्र प्रसाद बडुले। मान्य उहाँले जुन तरिकाबाट मन्त्रालय त्यो ढङ्गबाट गर्न सक्नु भएन भन्ने होइन। माननीय दिलेन्द्र प्रसाद बडु चाहिँ कानुन मन्त्रालयमा काम गर्न नसकेर उहाँको मन्त्रालय चेन्ज भएको होइन नि त होइन। त्योभन्दा योग्य व्यक्ति ल्याउनु पर्यो। यो योग्य पनि होइन। यसको अब खास गरी शान्ति प्रक्रियासँग जोडिएको जुन सङ्क्रमणकालीन न्यायको जुन कुराहरू छ होइन, त्यो विषय टुङ्ग्याउने कुराहरूमा चाहिँ जोडिएको छ। त्यस कारणले त्यसका लागि चाहिँ स्पेसिफिक एक किसिमको टास्क दिएर ल्याएको भन्ने कुराहरू आछ। त्यस कारणले यसलाई चाहिँ अर्को यो तीनटा विषय बाहिर आयो कि यहाँ तपाईँको अलिक गहिरोबाट हामीले हेर्दाखेरि चाहिँ बाहिर अन्य पार्टीका नेताहरू या अन्य बाहिरबाट कसरी यहाँ व्याख्या गरिएछ भने गोविन्द बन्दी मन्त्री बन्नुकै कारण चाहिँ अब एमसिसीलाई व्याख्यात्मक घोषणाको एउटा नयाँ बाटो पत्ता लगाइदिनु भयो, जसले गर्दाखेरि नेकपा एकीकृत समाजवादी पार्टीलाई एउटा लास छोप्ने टालो भयो भनेर त धेरै एमालेका नेताहरूले भन्दै गर्नुहुन्थ्यो, त्यो पनि उहाँले गराइदिनु भयो। अर्को चाहिँ
बालुवाटारको जग्गा प्रकरणमा माधव कुमार नेपालको नाम मुछिएपछि उहाँलाई सेफ ल्यान्डिङ गर्ने काम गर्नुभयो अरे। अर्को भनेको चाहिँ माधव कुमारको नेपालको कुनै न कुनै ढङ्गबाट उहाँ सम्धिको नाता पर्ने हुनाले यो 3-4वटा कारण र उहाँहरूको त्यो मिलेको हुनाले उहाँ मन्त्री बन्नुभयो भन्ने तर्क छ। म त्यो तीनटै कारणको तलबाट लिएर जान्छु। म चाहिँ उहाँको नाता चाहिँ पर्न सक्छ, नाता थाहा छैन होइन। नाता पर्ने बित्तिकै नहुने भन्ने कुरा हुँदैन। नाता भएको कारणले मन्त्री हुनुभएको होइन, एक। दोस्रो कुरा, जहाँसम्म ललिता निवासको कुराहरू छ, ललिता निवासको चाहिँ माधव कुमारले डराउनु पर्ने, माधव कुमारलाई फस्नु पर्ने केही छैन। किनभने उहाँले अरूका जस्तो जग्गा बिग्रिएर पैसा लिनुभएको त होइन। जुन पुग्नुपर्ने अवस्था उहाँले चाहिँ त्यसलाई चाहिँ अन्त्य गर्नु भएको छ। मैले भन्दैछु अदालत पुग्नुपर्ने विषय भनेर चाहिँ त्यो त अदालतले दिने फैसला भयो, अदालतले दिने न्याय भयो। अदालतले नै दोषी देखायो भने त्यो अर्को कुराहरू होला। हाम्रो बुझाइ अहिलेसम्मको विश्वास के हो भने अदालतले दोषी देखाउने ठाउँ छैन होइन। तेस्रो कुरा, र तपाईँले जुन पहिलो विषय उठाउनु भयो उहाँलाई चाहिँ एमसिसीको विषयमा अथवा यो अहिले गठबन्धन बनाउँदाखेरि भूमिका खेल्यो कारणले भन्ने छ, त्यो चाहिँ एमसिसीको विषय होइन। र यसमा चाहिँ म तपाईँलाई जानकारी छैन होला। म तपाईँको कार्यक्रम मार्फत होइन, म भन्दैछु तपाईँहरू कार्यक्रम मार्फत यसको के भन्छ सिर्जना गर्ने सिर्जनाकार त उहाँ हो नि त होइन। उहाँले पनि यो बीच जसले तपाईँहरूलाई बचाएको छ। आज तपाईँहरूले व्याख्यात्मक घोषणाको कुरा गरेर जनतामा जान सक्नु भएको छ। त्यस्तो होइन, कानुनी विषयमा चाहिँ उहाँले सहयोग गर्नुभएकै हो। कानुनी विषयमा चाहिँ कानुनसँग सम्बन्धित, न्यायालयसँग सम्बन्धित हाम्रा कतिपय विषयमा उहाँले एडभाइस दिनुहुन्छ नि, उहाँको सुझाव सल्लाह लिन्छौँ नि हामी। त्यसमा कुनै ढाड्नुपर्ने जरुरी छैन। यो विषय भन्न सकियो कारणले उहाँ मन्त्री हुनुभएको होइन। घोषणा भन्ने जुन 12 बुँदे व्याख्यात्मक घोषणा गरेर तपाईँहरूलाई सजिलो बनाइदिनु भएको त हो नि होइन। यही कुरा भन्दै थिएँ तपाईँलाई। एउटा कुरा म आज एक किसिमको रहस्योद्घाटन नै, मन्त्री परिषद बन्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्री देउवा प्रधानमन्त्री बन्दाकै सुरुकै बेला जसरी सुरुमा चाहिँ शपथ ग्रहण अरू मन्त्रीलाई जुन गराइयो, सुरुकै टोलीमा चाहिँ गोविन्द बन्दी सरलाई चाहिँ मन्त्री शपथ ग्रहण गराउने कार्यक्रम थियो होइन। त्यहाँ माधवले नै के भन्नुभयो भने अहिले मन्त्री बनाउँदाखेरि मलाई व्यक्तिगत हिसाबले मन्त्री बनायो भन्ने कुरा आउँछ। सामूहिक हिसाबले गठबन्धनको साझा हो भने त्यो पनि क्लियर गरेर मन्त्री बनाऊँ, होइन भने मेरो पार्टीका हिसाबले मन्त्री बन्यो भन्ने कुरा हुन्छ। त्यो विषयलाई यसरी व्याख्या गर्दछन् कि तपाईँले भनेको कुरालाई कसरी व्याख्या गर्दछन् भने जुन बालुवाटारको जग्गा प्रकरणको बारेमा उहाँले सेफ ल्यान्डिङ गरेको हुनाले कुनै न कुनै ढङ्गबाट गुण तिर्न खोजिरहनु भएको थियो माधव कुमार नेपालले, र त्यो मौका चाहिँ अहिले आएको हुनाले योभन्दा अगाडि मन्त्री बनाउन चाहनु भएको थियो। तर अहिले चाहिँ साझा मन्त्री भनेर अझ उहाँले पनि सेफ ल्यान्डिङ गरिदिनु भयो। मैले अघि नै भनिसकेँ दुईटा विषय क्या। यो एउटा त ललिता निवाससँग हामी डराउनु पर्ने कुनै विषय नै छैन, विषय नै छैन। नाम जोडिने कुरा बेग्लै हो। नाम जोडिने भने त कुछ लोग कहेका लोगों को कामै कहेन क्या। यो त के कहन्छन् त कहने काम हो त्यो। नाम जोडियो भनेर कुनै डर मान्नुपर्ने, चिन्ता लिनुपर्ने जरुरी छैन। म माधव कोण्डा पनि देख्छु हाम्रो अध्यक्षलाई होइन, कहीँ पनि उहाँमा चाहिँ त्यो चिन्ता निराशा यो भयो भन्ने देखिँदैन। बरु उहाँलाई चाहिँ एउटा समस्या अथवा चाहिँ उहाँलाई के लागिरहेको छ भने मैले राम्रो गर्न खोज्दा पनि यो नराम्रो बाहिर प्रभाव प्रचार गरियो भन्ने, त्यसमा चाहिँ बरु उहाँको चाहिँ गुनासो छ होइन। डराउनु पर्ने छैन। ललिता निवासमा उहाँले गोविन्द बन्दी सरले चाहिँ हाम्रो अध्यक्ष कमरेडलाई धेरै जोगाएको बचाएको केही पनि होइन होइन, त्यो छैन पनि। अब त्यस कारणले मन्त्री बनाउनु पर्ने जरुरी पनि छैन होइन। जस्तो मैले अहिले पनि तपाईँलाई भने नि, जस्तो माओवादीका नेता रामनारायण बेडारीले भन्नुभयो नि त, जस्तो यो गलत किसिमको परिपाटी सिर्जना गरियो ताकि पार्टीभित्रैबाट मन्त्री बन्न लायक सांसदहरू पक्कै हुनुहुन्थ्यो र पनि गैर सांसदलाई ल्याउनु पर्ने कारण के पर्यो? यस्तो तपाईँहरूको पार्टीभित्र या चाहिँ अर्को पार्टीबाट त विरोध भइरहेछ त होइन। तपाईँले भनेको कुरा हो यस्तो। पृष्ठभूमि अलि लामो जान्छ। हामीले 62-63को आन्दोलन गऱ्यौँ, संविधान सभाबाट नयाँ संविधान निर्माण गऱ्यौँ। त्यो किन थियो भने व्यवस्था परिवर्तन मात्रै थिएन, अवस्था चिन्तन सारा परिवर्तन थियो। तर चाहिँ 62-63को आन्दोलनबाट संविधान निर्माण गर्ने जुन प्रक्रिया सुरु भयो, संविधान निर्माण भइसकेपछि हाम्रो चिन्तन चेन्ज भएन, हाम्रो अवस्था परिवर्तन गर्नेतिर हामी गएनौँ होइन। पुरानै कुराको कन्टिन्युटी भयो। त्यसैको स्वरूप हो अहिले गठबन्धन। किनभने हाम्रो जानुपर्ने चाहिँ पूर्व थियो, तत्कालीन प्रधानमन्त्री अथवा तत्कालीन सरकार होइन। त्यतिखेर हामी संयुक्तै थियौँ। कमरेड केपी ओलीको सरकार अथवा कमरेड केपी ओलीले पूर्वको बाटो हिँडाउनु भएन कि पश्चिमको बाटो हिँडाउनु भयो क्या, जसका कारणले लोकतन्त्र दराबमा पर्ने भयो, संसदीय व्यवस्था दराबमा पर्ने भयो, संसद 2 पदवी गठन भयो। तपाईँले देख्नु भएको छ। त्यो संरक्षणका लागि चाहिँ एउटा गठबन्धन बन्यो होइन। यो गठबन्धन बनिसकेपछि मैले जोड्न खोजेको विषय चाहिँ यो दुईटा खोला चाहिँ माथि जहाँ दुईटा खोला मिसिन्छ, एउटा खोला फोहोर भएर आएको छ भने तलसम्म अलि फोहोर देखिन्छ क्या, कलर त आफ्नो दिन्छ नि त, तर तल गइसकेपछि मिसिन्छ। मैले भने आज एकाएक चेन्ज हुँदैन, आज एकाएक चेन्ज हुँदैन। यो प्रवृत्ति चेन्ज गर्नुपर्ने विषय चेन्ज भएन। यो अलिक परसम्म देखिन खोज्यो, परसम्म केपी शर्मा ओलीले भनेकै शब्दलाई नै सापट लिने हो भने या चाहिँ अब यो दुईटा नदी मिसिएको हो, केही तलसम्म त यो आफ्नै
रङ्गमा चाहिँ बग्ने गर्दछन्, बिस्तारै पछाडि गए पछाडि उनीहरू एउटै कलर भएर बग्ने गर्छन् भन्नुहुन्थ्यो। तर त्यो एउटै कलर हुन नपाउँदै त्यो चाहिँ विभाजित भयो। यस्तो भयो होइन, त्यो कलर कुरा भएन। मैले यो के भने जस्तो आज तपाईँ जे कुरा गर्दै हुनुहुन्छ नि, चाहे मन्त्रीको कुरा गर्नुहोस्, चाहे राजनीतिक नियुक्ति राजदूतका कुरा गर्नुहोस्, अरू राजनीतिक नियुक्तिको कुरा गर्नुहोस्, आम मान्छेले तपाईँ र मैले पनि क्वेसन गर्छौँ, हिमाल बस्ने त्यो ठाउँमा किन नियुक्ति हुन नसक्ने, अथवा नरेश साई किन नियुक्ति हुन सक्दैन, एउटा एबिसिडी XYZ जोसुकैले पनि म किन नियुक्ति हुन सक्दैन भन्दा उसले एउटा मात्र एन्सर के देख्छ भने होइन है मेरो राजनीतिक पहुँच भएन, अथवा मैले चाहिँ अनावश्यक खालको चलखेल गर्न सकिनँ त्यसकारण नियुक्ति भएन भन्छ क्या। त्यो सत्य पनि होइन, त्यो सत्य र असत्य अर्को कुरा हो। मैले भने त्यो कुरा होइन है भनेर हामीले जुन पारदर्शी प्रक्रिया देखाउनु पर्ने थियो त्यो पारदर्शी प्रक्रिया देखाउन नसकेका कारणले आज यो समस्या। त्यसो भए अलिकति यहाँनिर तपाईँको जस्तो उहाँले भनेअनुसार यो सरकार पनि ओलीपथ नै गयो भनेर उहाँले भन्नुभएको छ। जस्तो पछिल्लो दृष्टान्तमा तपाईँलाई भने यहाँनिर राजदूत नियुक्तको कुरा रहिहाल्यो। अब गैर सांसदलाई मन्त्री बनाउने अभ्यास त अलि अगाडि भयो, अहिले पनि भयो, यो भलै कानुनले त दिन्छ। तैपनि यतापट्टि आएर फेरि अब नेपाल टेलिकममा पनि अलि विवादित छविको व्यक्ति नियुक्त गरेको विषय बाहिर आएको छ। त्यसो भए त अलिकति यो सरकारले पनि जुन ढङ्गले जानु पर्थ्यो त गएको देखिएन। होइन, मैले अघि भने त यो अलिक तलसम्म यस्तो देखिन्छ अलिक तलसम्म, किनभने यो अहिलेको सरकारले अथवा अहिलेको चाहिँ ड्रास्टिक चेन्ज हुन्छ त्यो खालको आशा नगर्नुहोस्। ड्रास्टिक चेन्ज हुँदैन, योले बिग्रिन दिएन भने पनि त्यो राम्रो हो क्या। होइन, बिग्रिन दिएन भने त्यो राम्रो हुन्थ्यो, तर बिग्रिन दियो या बिग्रेकालाई नियुक्ति गरेपछि झन् बिगार्ने काम गरेन त। ओली सरकारले जति बिगार्न खोज्दै थियो अथवा ओली सरकारले बिगार्ने विषय यसले बिग्रिन दिएन भने यसलाई चाहिँ राम्रो मान्नुपर्छ। सपारो चाहिँ के भन्ने प्रश्न उठ्यो नि त यहाँ। जरुर नसपार्ने कुरा बेठिकै हुन्छ, सपार्न लाग्नु पर्यो। नसपार्ने कुरा मान्छेको आम मान्छेको त सपारोस् भन्ने अपेक्षा हो। तपाईँले अहिले भनेको कुरा म एकदम त्यसमा सहमति भएँ। अरू बिगारेन भने पनि त्यसलाई एउटा लेभलमै लगिरह्यो भने त त्यसलाई त जनताले त अनुसरण गर्लान्। जनताले होइन कि त्यसलाई चाहिँ हामी सबैले भन्नु ठिक छ, नेपाली जनताले अनुसरण गर्छन्, सबैले अनुसरण गर्छन्, बिगारेन भत्काएन त्यसलाई चाहिँ ह्यान्डल गरेर लिएर हिँड्यो। तर यहाँ त्यो ह्यान्डल गरेर लिएर हिँड्दै गर्दा पनि यहाँ भनौँ न, अब तपाईँलाई अहिले भनेको 3टा दृष्टान्त अरू पनि धेरै मन्त्री नियुक्त गरेका विषय अगाडि पनि आयो, अदालतको विषय आयो, यावत कुराहरू आयो नि, नआएको त कहाँ हो त। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले चाहिँ गर्नु पर्थ्यो त्यहाँ विवाद त आयो। यो सरकारले पनि त नि भन्ने हो भने ओली पथमा त अलिअलि गयो भनेर भन्न सक्यो नि तपाईँहरूले भन्ने भाषामा भन्ने हो भने। होइन, तपाईँको एउटा कुरा म सहमत के छु भने राम्रो गरिरहेको छैन, राम्रो गर्नुपर्ने थियो। हाम्रो जे अपेक्षा त्यसअनुसार भएन। चाहे अहिले महँगीको कुरा गर्नुहोस्, चाहे चाहिँ आर्थिक तरलताको कुरा गर्नुहोस्, होइन जुन आर्थिक सङ्कट देखिँदैछ यो राम्रो भएन, राम्रो गर्नुपर्ने थियो। तर राम्रो भएन, राम्रो गर्नुपर्ने थियो, गर्न सकेन भन्नुको अर्थ भने चाहिँ यसले नराम्रो गर्यो त, अथवा यसैले सिर्जना गरेका समस्या नराम्रो गर्यो भनेर भन्न सिकिन सकियो भन्नुहुन्छ भने मैले अहिले भनिहालेँ। अब यो अर्थतन्त्रको विषयमा तपाईँले कुरा उकाइहाल्नु भयो। अब पेट्रोलियम पदार्थको मूल्यको बारेमा तपाईँलाई मैले प्रश्नै गर्नु परेन, होइन यस्तो माहौल स्थिति सिर्जना भयो। अब नेपालको अर्थतन्त्र पनि श्रीलङ्काकै बाटोतर्फ जाने हो कि भन्ने शङ्का पनि उब्जिरहेको छ यो बेलामा, होइन। अब आइतबार पनि सार्वजनिक बिदा दिनेदेखि लिएर भनौँ न या अन्य विषयहरू पनि उठेका छन्, अब जोर बिजोर लागू गर्ने विषय पनि आइरहेका छन्। त्यो हुँदाखेरि त यो सरकारले जुन अवस्थामा यो अहिलेको अर्थतन्त्रलाई अगाडि लानुपर्ने हो यसमा चुक्यो, अरू विषय अहिले भनेको दृष्टान्तमा चुक्यो, नराम्रो त गर्यो नि। यस्तो यो अहिलेको अर्थतन्त्रको विषय जुन देखिरहेको छ यसका सिम्टमहरू चाहिँ अथवा यसको असर जुन देखियो त्यो असर अहिलेको सरकारले मात्रै सिर्जना गरेर भएको होइन, मलाई त्यस्तो लाग्दैन। यसको पनि दायित्व छ, यसको मात्रै छ होइन, यसको पनि दायित्व छ। तर यसभन्दा बेसी चाहिँ हिजोको सरकारले गरेका गलत अथवा चाहिँ त्रुटिगत जुन काम हुन् त्यसको असर प्रभाव अहिले देखिएको एक। दोस्रो कुरा अहिले यसले चाहिँ के गर्नु पर्थ्यो भन्दा तपाईँले भने जस्तै हो, हिजोको त्रुटि जुन छ त्यो त्रुटिलाई सच्याउन लाग्नुपर्ने थियो, ऊ त्रुटि रोक्न मात्रै लागिरहेछ। तर तपाईँहरूले विश्वास त छैन क्यारे नि, तपाईँहरू अब सरकार बनाउन त जानुभयो, तर यो शेरबहादुर देउवाको सरकारबाट नयाँ काम हुन्छन् र परिवर्तन गरी काम हुन्छ भन्ने विश्वास त तपाईँहरूलाई थिएन। दुई तिनवटा कुरा हेर्नुहोस्, मेरो पार्टीको कुरा चाहिँ म गर्दिनँ, मेरो पार्टीको कुरा म गर्दिनँ है, मेरो निजी कुरा हो। मेरो निजी कुरा कम्तीमा यो सरकारसँग चाहिँ मेरो अपेक्षा छैन, मेरो निजी कुरा किन छैन भने कुनै पनि मन्त्री अहिलेको सिस्टम, अहिलेको प्रवृत्ति, अहिलेको चाहिँ उहाँहरूको जुन खालको शैली छ त्यो यो सरकार सट्टा अर्को सरकार हामी चेन्ज गर्दैन क्या। यो अहिलेको प्रवृत्ति अथवा अहिलेको सिस्टमै त्यस्तो भइसक्यो। भन्न सकियो नि एउटा प्रश्न नि, अब अलिकति तपाईँहरू फेरि अर्को सरकार बनाउन जानुभयो नि, जुन सरकार बनाउनको लागि या तपाईँहरू र प्रचण्ड मिलेर एउटा चाहिँ दक्षिणपन्थीको भनेर उहाँहरूले भन्नुहुन्छ, एमालेको नेताहरू दक्षिणपन्थीको सरकार बनाउन जानुभयो। त्यसो तपाईँहरूले अनि नयाँ काम नहुने रहेछ, नयाँ काम केही
नहुने देख्दा देख्दै पनि यो सरकारको चाबी बुझाउन चाहिँ किन गएको होला? अनि यसको यस्तो हो, त्यहाँ पनि त्रुटि भएको रहेछ नि त, होइन होइन, मैले अघि भनिहालेँ नि, यसको भएको के हो भने संसद जोगाउनु पर्ने अहँ, मूल कुरा भयो क्या। संसद जोगाउने कुरा, संसदीय व्यवस्था जोगाउने कुरा मूल कुरा भइसकेपछि यो अहिलेको गठबन्धन भनेको संसदीय व्यवस्था अथवा अहिलेको लोकतन्त्रप्रति विश्वास राख्नेहरूको, अहिलेको संसदीय व्यवस्थाप्रति विश्वास राख्नेहरूको, त्यसो भए त यो संविधान र यो तपाईँले संसदलाई भनिहाल्नु जोगाउनेहरूको चाहिँ भयो। सम्बन्ध त्यही हो, अहिले सहकारी चाहिँ हो। अहिलेको सरकार बनेको भनेको चाहिँ यही संसदलाई पूर्णकालसम्म जीवित राख्नकै लागि मात्रै बनेको हो भन्ने कुरा तपाईँ व्यक्तिगत रूपमा भन्नुभयो कि त्यतिको लागि चाहिँ विश्वास गर्न होइन, सकियो? त्यो पनि एउटा टास्क हो, मूल टास्क त्यो पनि हो। होइन, अन्य लोकतन्त्र नयाँ जोगाउने काम कुरा। होला नि, या परिवर्तनकारी काम होला नि, या जनताको जीवनको र देशको जुन किसिमको परिस्थिति अनुसारको काम गर्छ भन्दा पनि यो संसदलाई पूर्णकाल चाहिँ जोगाउँछ यो सरकार भयो भने भन्ने अठोट तपाईँहरूलाई भएर यहाँ जानुभयो, यति त हो कुरा त। यस्तो यस्तो तपाईँले भनेकै हो, एउटा त संसद जोगाउने कुरा नै हो। मूल गठबन्धन जुन भएको छ, 5 दलको गठबन्धन होइन, माओवादी, काङ्ग्रेस, समाजवादी, जनमोर्चा र जसपाको बिचमा जुन गठबन्धन भयो, त्यो गठबन्धनको पहिलो आधार के हो त, अथवा पहिलो सहमतिको बिन्दु के हो भन्दा यो लोकतन्त्र र संसदलाई जोगाउने भन्ने कुरा हो, यो संविधानलाई जोगाएर जाने भन्ने कुरा हो। 72 सालको जुन संविधान घोषणा गरेका छौँ हामीले, त्यो 72 सालको घोषणा संविधानलाई जोगाउँदै हाम्रो संसदीय व्यवस्था र लोकतन्त्रलाई जोगाउँदै अगाडि जाने भन्ने कुरा हो। त्यसको सहमतिको आधारमा बनेको गठबन्धन हो एक। दोस्रो कुरा त्यति मात्रै हो त, त्यति मात्रै होइन, सरकारले त्यहाँभन्दा प्रगतिशील अरू कामहरू गर्नु पर्थ्यो। तपाईँले अघि भने जस्तो महँगीको विषय यत्रो समस्या आएको छ, आर्थिक तरलताको कुराहरू आएको छ, होला भलै यो चाहिँ हिजोका सरकारका कारण निक्लेको असर होला, तर हिजोको कारणले भने छुट पाउँछ त अहिलेको सरकार पाउँदैन। त्यो रोक्नुपर्छ, त्यसले यसका करेक्सनका पाटाहरू खोज्नु पर्थ्यो। त्यसमा चुकिरहेकै छ। यो किन चुक्यो अथवा चुकेको प्रति के भन्नुहुन्छ, चुकेको प्रति यसले बिग्रिन दिएन भने पनि ठिकै हो भन्ने लाग्छ मलाई। किन सपार्ने त म धेरै सम्भावना धेरै आशा राख्दिनँ, हेर्नुहोस् होइन, तर बिग्रिन दिएन भने पनि प्रश्न तपाईँ के अरे त्यो विषयलाई तपाईँले स्वीकार त गर्नुभयो, तर बिग्रिन दिएन भनेर स्वीकारै गर्ने ठाउँ चाहिँ अलिक देखिँदैन के? होइन, अहिलेको बिग्रिरहेको छ स्थिति भनेको परिस्थिति जटिल छ। तपाईँले भनेको बिग्रिरहेको छ नि, अब तपाईँले बिग्रिन दिँदैन पनि भन्ने सवालमा स्वीकार त्यो गर्नुभयो, भरे अपेक्षा त कम छ तैपनि अब बिग्रिन दिएन भन्ने सवाल र त्यो प्रश्नसँग स्वीकारोक्ति त पक्कै पनि जनताको त छैन। यसको दुई तिनवटा कुरा, एउटा त हामी अब स्थानीय तहको निर्वाचनमा जाँदैछौँ, त्यसपछि प्रदेश र सङ्घको निर्वाचनमा जान्छौँ। बरु के हुन्छ भने प्रदेश र सङ्घको निर्वाचनसम्म पुग्दा छिटो गर्ने परिस्थिति सिर्जना गरेर यसलाई चाहिँ नयाँ इन्भाइरोमेन्टमा अथवा नयाँ बिन्दुबाट सुरु गर्ने गरी जानुपर्छ। अहिलेसम्म यो रहेसम्म यस्तै हुन्छ जस्तो लाग्छ। ल ठिक छ, अब मैले यो गठबन्धनको विषयमा प्रश्न गरेँ, यस विषयमा धेरै लामो बहस नगरौँ। अब यो गठबन्धनको विषयमा चाहिँ यो 5 दलीय मोर्चा या यो गठबन्धन भनेको चाहिँ एमालेलाई पराजित गर्नकै लागि बन्न थालेको, अरू कुरा हुँदै होइन भन्ने छ। साँच्चै भन्यो भने इमान्दार भएर तपाईँ एउटा युवा नेता होइन, अब साँच्चै यो गठबन्धन एमालेलाई परास्त गर्नकै लागि हो त, अन्य केही कारण छ कि अब यसमा यस्तो हो हिमालजी, मलाई के लाग्छ भने एउटा त हामीले जुन प्रणाली अवलम्बन गरिरहेका छौँ अथवा जुन एक प्रणालीभित्रका जुन प्रावधानहरू राखेका छौँ, त्यो प्रावधान नै हामीले चाहिँ गम्भीर समीक्षा गर्नुपर्ने भएको छ। किनभने अहिलेको निर्वाचन प्रणालीले चाहिँ एउटैले बहुमत ल्याउँछ कि ल्याउँदैन, बहुमत नल्याउँदा के हुन्छ र बहुमत ल्याउँदा पनि के हुँदो रहेछ। किनभने बहुमत नल्याउँदा अघिल्लो पटक हामीले नेकपा माओवादी र एमालेको बिचमा तालमेल गरेर चुनावमा गयौँ, त्यो गठबन्धनको बहुमत ल्याउने कुरा थियो होइन, बहुमत नआउने भएपछि त्यसरी गएको हो। तर पछि एकता भइसक्यो, फेरि बहुमत बन्यो, बहुमत भन्दा पनि सरकार चल्न सकेन। बहुमत हुँदैन कि भन्ने डरले बहुमत ल्याउनका लागि हामी गठबन्धन गरेर गयौँ। मेरो प्रश्न तपाईँले गरिदिनु भयो क्या, तपाईँ आफैले एउटा प्रश्न गरिदिनु भयो, बहुमत ल्याउँदा पनि के भयो नल्याउँदा पनि के भयो, हिजो ल्यायो के भयो आज ल्याउँछ त के भयो, के हुन्छ? म त्यही आउँदैछु। अहिलेको गठबन्धन होइन, मैले अघि पनि भने अहिलेको गठबन्धन भने चाहिँ संसदीय व्यवस्था जोगाउने, लोकतन्त्र जोगाउने, अहिलेको 72 सालको जुन हामीले घोषणा गरेको संविधान छ, त्यो संविधान आमूल रूपमा चाहिँ बेठिक भन्ने होइन, त्यसमा केही संशोधन गर्नुपर्ने विषयहरू भयो, त्यो छलफल गर्न सकिन्छ। हामी भित्र पनि कतिपयको त्यो संशोधन गर्नुपर्छ भन्ने छ, तर मूल रूपमा चाहिँ 72 को संविधान जोगाउँदै जानेहरूको बिचको एउटा सम्बन्ध अथवा एउटा समूह, त्यसको अपोजिसनमा रहनेहरूको अर्को समूह जस्तो बनाएको छ होइन। तपाईँले देखिरहनु भएको छ जस्तो एमाले आज कोलिसनको कुरा कोसँग गरिरहेको छ भने राप्रपासँग कोलिसन गरिरहेको छ अथवा राप्रपासँग छलफल चलाइरहेको छ। हामीले छलफल कसलाई चलाइरहेका छौँ भनेपछि कङ्ग्रेस र जसपाहरूसँग अथवा माओवादीसँग छलफल चलिरहेछ। त्यो भने प्रगतिशील र अथवा चाहिँ के भन्ने अर्को शब्द पश्चगमन भन्दाखेरि त साथीहरू फेरि चाहिँ आक्रोशित हुनु होला होइन, त्यो खालको चाहिँ देखिन्छ। त्यस कारणले अहिलेको चुनाव चाहिँ अहिलेको चुनावी गठबन्धन के हो भने अघि भनेकै आधारमा हो। तर तपाईँले गठबन्धन चाहिँ भन्नुभयो, तर अब माओवादी र काङ्ग्रेसले नेकपा यसलाई यति बेला अलि व्यवस्था गरिरहेका छन्
भनिएको छ। तपाईँहरू चाहिँ जबरजस्ती लिसो जस्तो टाँसिरहनु भएको छ भन्ने छ। यस्तो यस्तो यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। एउटा त व्यवस्था कसैले व्यवस्था गरेर व्यवस्था हुने विषय होइन। हामी म फेरि भन्दैछु, हामी नयाँ पार्टी हो। हामीले हिजोको एमालेसँग, शक्तिशाली एमालेसँग विद्रोह गरेर आएको। हामी नयाँ पार्टी निर्माण गर्छौँ, नयाँ आन्दोलन निर्माण गर्ने हो। अहिलेको चुनाव त एउटा इभेन्ट हो। अहिलेको चुनाव जुन 79 सालको चुनाव आउँदैछ, चाहे स्थानीय तहको होला, नर्मल्ली हेर्दाखेरि प्रदेश र सङ्घको निर्वाचन पनि 79 भित्र नै हुने देखिन्छ। त्यो एउटा इभेन्ट हो। त्यो जित्दा र हार्दा सबै कुरा चेन्ज हुन्छ हुँदैन। हामीले सबै कुरा चेन्ज गर्नुपर्नेछ। तपाईँले अघि भनेकै विषय हो, राजनीतिक नीतिका प्रक्रियाहरू, विधिहरू, जनताले ल्याउने कुराहरू, जनताले सोच्ने विषयहरू, स्वयं पार्टीभित्रको लोकतन्त्रको विषय। लुम्बिनी प्रदेशमा के विषय बाहिर आयो भने लुम्बिनी प्रदेशमा चाहिँ तपाईँहरू शून्य जस्तै हुन्छ, त्यसले गर्दा तपाईँहरूलाई कुनै पनि स्थान दिएको छैन। मैले भन्दैछु, तपाईँले गरेको क्वेसनमा कुरा गर्दैछु। त्यसकारण यो एउटा चुनाव चाहिँ एउटा इभेन्ट हो। यो चुनावले हाम्रो पार्टीलाई तात्विक रूपमा चाहिँ ठुलो समस्या या ठुलो प्रशंसा अथवा उत्साहित हुनुपर्ने केही छैन। हामी मूल कुराहरू त हाम्रो परिवर्तनको लक्ष्य छ। त्यसकारण यो चुनावमा कति सिट अथवा के हुन्छ त्यो सेकेन्डरी पार्ट हो। एक दोस्रो कुरा, आफ्नो आकार, आफ्नो सक्रियता, आफ्नो अस्तित्व हाम्रो सङ्गठन वा शक्तिले निर्धारण गर्छ। त्यसकारणले हाम्रो सङ्गठन, हाम्रो शक्ति अहिले हामीले हेरिरहेका छौँ। हामी कस्तो आधारमा छौँ? अहिले 77 जिल्लामा हाम्रो पार्टीका कमिटीहरू बनिसके। छिटफुट 1-2वटा पालिका बाहेक 753 सबै पालिकामा हाम्रा कमिटी बनिसके। वडा कमिटी अधिकांशमा हाम्रा कमिटी बनिसके। युवा सङ्घले त कमिटी बनाइसक्यो, पार्टी कुरा के गर्नु बनायो। तर यहाँ चाहिँ हिजो एमसीसी को विषय जोडेर आउँदाखेरि के हुन्छ भने टुङ्ग्याउँछु, हामी लिसो होइन, हामी त हाम्रो आकारमा छौँ। बरु हामीले के गर्न खोजिरहेको भने हाम्रो अध्यक्षले के गर्न अहिलेको खतरा के हो भने अहिलेको गठबन्धनलाई लिएर चुनावमा जान सकिएन भने, अघि तपाईँले भने जस्तो अर्को गठबन्धन बन्यो भने त्यो गठबन्धनले जित्ने अवस्था रह्यो भने फेरि संसदीय व्यवस्थामाथि प्रहार हुन्छ, फेरि लोकतन्त्रमाथि प्रहार हुन्छ। 72 को संविधान जुन छ त्यो संविधान चाहिँ सङ्कटमा पर्छ। हामीले ल्याएको परिवर्तन नै सङ्कटमा पर्न सक्छ। त्यो त कसरी हुन्छ र? फेरि भोलि जस्तो तपाईँले भन्दै गर्दाखेरि माओवादी र नेकपा एमाले 20 या भनौँ स्थानीय तहको निर्वाचनमा समीकरण नभए पनि त्यस पछाडि चाहिँ समीकरण हुने सम्भावना छ भनेर एमालेका नेताहरू या माओवादी नेताहरू स्वीकार गर्नुहुन्छ। भलै तपाईँहरूको पार्टीसँग चाहिँ अहिले तत्काल हुने सम्भावना छैन, किनकि माधव कुमार नेपालले पार्टीमा गद्दार गरेर जानुभएको छ भन्नुभएको छ उहाँहरूले। होइन, रूपान्तरण भएर जाँदा, रूपान्तरण भएर आउँदा त स्वाभाविक रूपमा गठबन्धन बन्न सक्छ। त्यसमा के भएर कम्युनिस्ट पार्टीको एकता अहिलेको आवश्यकता हो, देशको लागि, जनताको लागि भनिएको छ। उहाँले त्यही स्वीकार पनि गर्नुभएको छ। त्यस हिसाबले अब तपाईँले यो पश्चगामी या भनौँ या चाहिँ संविधान मास्नेहरूको एउटा गठजोड होला भन्ने ढङ्गले तपाईँले विश्लेषण गर्नुभयो। अब तर भोलि तपाईँहरू बिचमै मिलिए मतो भएर फेरि समीकरण भएर अगाडि बढ्नुभयो भने चाहिँ के भन्ने होला? अहिले यस्तो हुन्छ, यो सदाबहार यही रहन्छ त भन्दा रहँदैन। बुझ्नुभयो त? रहनु हुँदैन। किन रहनु हुँदैन भने हामी त सच्याउने प्रक्रियामा छौँ। सचियो भने त स्वाभाविक रूपमा सँगै जान सकिन्छ त। हामी त वृहत बाहम एकताको कुरा गर्दैछौँ। त्यो किन हुन्छ भने आजको बेठिकै रहन्छ त, थप बेठिक हुन पनि सक्छ। उसले सुध्रिन भने त झन् बिग्रिँदै पनि जान सक्छ नि त। तर त्यसको उपचार गर्दा सुध्रिन पनि सक्छ, सन्चो हुन पनि सक्छ। उपचार गर्दा सन्चो भयो, स्वस्थ भयो भने त स्वस्थ भयो सँगै लिएर जान्छौँ नि। तर एउटा ढङ्गले चाहिँ अलि ठट्टेली तरिकाले कसरी प्रश्न गर्छन् भने एकपटक कि नेकपा एमाले कि नेकपा एस या माओवादी नै भनौँ नराम्रोसँग पछाडिसके पछाडि उनीहरू उठेर हेर्दाखेरि जुन किसिमको दृष्टान्त देख्छन् त्यस पछाडि सबै बिउजिएर हामी चाहिँ अङ्कमाल गरेर एकै ठाउँ नभइकन नहुने रहेछ भन्ने अवस्थामा पुग्छन् भनेर भनिएको छ। तपाईँको भनाइ म असहमत छैन। यो अवस्था आएपछि चाहिँ अहिले चाहिँ किनभने आफमा चाहिँ मैले जित्छु र तैँले जित्छु भन्ने एक किसिमको इगो छ, तर त्यो इगो समाप्त भएपछि अब यस्तो प्राविधिक हिसाबले भन्दा तपाईँले भनेको कुराहरूमा मेरो असहमति छैन, सहमति नै छ। असहमति छैन भन्नुको अर्थ भने सहमति नै छ होइन। अहिलेको चुनाव होइन, खास गरी कस्तो भयो भने 74 सालको निर्वाचनमा जनताले थुप्रै अपेक्षा आशा साँचेर दिएको मत थियो होइन। त्यस अनुसार काम भएन। त्यस अनुसार काम नभएपछि विवाद भयो होइन। अन्यथा नमान्नु होला, म तपाईँहरूको टेलिभिजन मार्फत सुनिरहेका अरू आम श्रोताहरूलाई पनि अन्यथा नमान्नको लागि अनुरोध गर्छु। म चाहिँ 64 सालको निर्वाचनमा जुन विजयको अहङ्कार कमरेड प्रचण्डमा देखियो होइन, 74 पछि पनि कमरेड केपी ओलीमा त्यही देखियो, जसका कारणले सिङ्गो आन्दोलन पनि क्षति भयो, देशले पनि क्षति भोग्नु पर्यो, जनताले पनि क्षति भोग्नु पर्यो होइन। त्यो कतिखेर रियलाइज हुन्छ भने जतिखेर ठक्कर खान्छ नि। तपाईँले भन्नुभयो नि हामी बिहान उठ्दा मुख धुन्छौँ नि, मुख धुनुको पछाडि पनि विज्ञान छ क्या त्यहाँ चाहिँ होइन। तपाईँ उठ्नुभयो भने मुख नधुँदासम्म मान्छे फ्रेस हुँदैन नि, मुख धोएपछि फ्रेस हुन्छ क्या हो। यो मुख धुने एउटा चाहिँ प्रक्रिया सुरु होला, त्यो चुनाव पछि हुन्छ। स्वाभाविक रूपमा मुख धोएपछि त हो त यार उज्यालो भएछ, बिहानी भएछ, दिउँसो हुन थालेछ, मैले काम गर्नुपर्ने छ भन्ने होला।
अनि एमालेका नेताहरूको दाबी चाहिँ के छ भने अब नेकपा एमाले त पहिलो पार्टी बन्छ किनकि काङ्ग्रेस या 5 दलीय आए पनि जति दल आए पनि केही लाग्नेवाला छैन। तर अब नेकपा यस चाहिँ जसरी पछारिन्छ, पछारिसके पछाडि उसलाई लाग्दछ कि एमाले छोडेर गएर ठुलो गल्ती गरेछौँ र एमालेमै फर्किनु पर्ने रहेछ भनेर त्यो किसिमको चाहिँ परिस्थिति सिर्जना भएपछि र त्यो भोगेपछि एमालेमै आउने हो, आउँछन्, पार्टी एकता होइन एमालेमा प्रवेश गर्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले भन्नुभएको छ। त्यो हुन्छ स्थिति? यस्तो नेकपा यस सरकार पाइएन भनेर चाहिँ अर्को पार्टी बनाएको होइन। नेकपा यस अथवा हाम्रो अध्यक्ष माधव कुमार अध्यक्षमै मै बसिरहनुपर्छ भनेर अर्को पार्टी बनाएको होइन। उहाँहरूले लाग्ने कार्यवाही त हो नि, अध्यक्ष नपाएर नयाँ पार्टी सिर्जना। नेकपा यस नयाँ पार्टी हो, नयाँ आन्दोलन हो, नयाँ सङ्गठन हो। यो चुनावमा हेर्नुहोस्, तपाईँ आफै हेर्नु न, 7-8 महिना मात्रै भएको छ हाम्रो पार्टी बनेको। 7-8 महिनाको बिचमा 10औं लाख मान्छे कमिटेड भइसके। 10औं लाख मान्छे यति छिटो यस्तो द्रुत गतिमा चाहिँ सङ्गठित भएको कुनै पार्टी छ? हामी छौँ होइन। आउँदो चुनावमा स्थानीय तहको निर्वाचन भन्नुहोस् या प्रदेश र सङ्घको निर्वाचन भन्नुहोस्, हामी कति पद ल्याउँछौँ अथवा कति चाहिँ सिटमा जित्छौँ त्यो सेकेन्डरी पार्ट हो। त्यो कमिटी गठन गर्न पनि सिधै खोज्नुपर्ने अवस्था सिर्जना भयो अगाडिपट्टि अघि कुरा टुङ्ग्याउँदैछु। त्यो सेकेन्डरी पार्ट हो। फर्स्ट पार्ट के हो भने हाम्रो आउँदो चुनावमा हामी कति मान्छेलाई चाहिँ बिउजाउन सक्छौँ, कति मान्छेलाई सङ्गठित गरेर हाम्रो पार्टीको कुरा, देशको अवस्था कति मान्छेलाई बुझाउन सक्छौँ, हामी त्यसमा छौँ। त्यस कारणले एमाले जति भए पनि गुमाउने हो, एमाले यसले अथवा समाजवादी पार्टीले जति भए प्राप्त गर्ने हो। त्यस कारण हाम्रो गुम्नेवाला केही छैन। भनिन्छ नि सर्वहारा के गुम्छ, जित्दा संसार हारे फलामको छ। हामी फलामको छौँ। त्यसो भए तपाईँहरूलाई पनि ढुक्क रहेछ, हामी पुरै सर्वहारा जस्तो पनि हुन सक्छौँ या जित्न सक्छौँ भनेको केही नभएको अवस्था। सर्वहारा भनेको त आफूसँग केही नभएको कुनै सिट नजित्न पनि सक्छौँ होइन। यस्तो त्यो स्वीकार गरिसक्नु भएको हिजो 54कै अवस्थामा पुग्न सक्छौँ भनेर तपाईँले जानकारी गराउनु भएको छ। 54को निर्वाचनमा पुग्दैन होइन, त्यो हुँदैन। हामी जित्ने थुप्रै सिटहरू हामी जित्छौँ नै। मैले के भनेको भने जस्तो हामीले बहुमत ल्याएनौँ, ठुलो पार्टी भएनौँ। ठुलो पार्टी नहुँदा हाम्रो के गुम्छ त? ठुलो पार्टी नहुँदा हाम्रो के गुम्छ भन्दा हाम्रो गुम्ने भने चाहिँ जनतालाई बिउजाउन सकेनौँ भने गुम्ने कुरा हो। पार्टी नयाँ बनाउन सकेनौँ भने गुम्ने कुरा हो। आन्दोलन सिर्जना गर्न सकेनौँ भने गुम्ने कुरा हो। तपाईँले अघि जुन क्वेसन गर्नुभयो नि, नेपालको राजनीतिक व्यवस्थाभित्र देखिएका जुन समस्याहरू छन् त्यो सुधार्ने लागिरहेछौँ भने त्यो सुधार्ने अवस्था बनेन भने त्यो गुम्ने कुरा हो। भनेपछि तपाईँहरू विजय प्राप्त गर्नुभयो, ठिकै छ। यदि तपाईँहरू पराजित हुनुभयो या चाहिँ जुन नतिजा अपेक्षा गर्नुभएको छ त्यो ल्याउनु भएन भने नि तपाईँहरूको केही बिग्रिनेवाला छैन। होइन, विजय तपाईँ केले भन्नुहुन्छ क्या? विजय केलाई भन्नुहुन्छ? विजय भन्ने कुरा तपाईँले चाहिँ आउँदो चुनावमा सिट जित्ने मात्रै कुरा गर्नुभयो भने मान्नुहोस् हामीले म भन्दैछु कोही वडा अध्यक्ष जितेला, कोही वडा अध्यक्ष जितेला, कोही उपप्रमुख जितेला, कोही प्रमुख जितेला, हुने त्यही हो नि त। कोही जिल्ला समन्वय समितिको सभापति बन्लान्, कोही उपसभापति बन्लान् होइन। त्यसो गर्दा एब्सोल्युट त एउटा जित्दैन नि त। तर एउटा विषय तपाईँलाई मैले गठबन्धनको विषयमा प्रश्न गरिहालेँ। काङ्ग्रेसले के भनेको छ भने अब प्रमुख जसले जितेको छ उसैले दाबी गर्ने र सेकेन्ड भएको भनौँ न दोस्रो भएको चाहिँ जो दोस्रो भएको छ उसैले लिने, उही पार्टीले लिने प्रमुख पद चाहिँ भनेर भनेको छ। त्यसो तपाईँहरूलाई त निकै ठुलो घाटा लाग्ने भयो नि त। प्राय काङ्ग्रेस नै दोस्रो भएको देखिन्छ। विभिन्न मोडालिटीमा छलफल भइरहेका छन्। त्यो कारणले मोडालिटी नटुङ्गिएको हुनाले त्यही विषय मैले आज भन्ने कुरा हतार हुन्छ। मोडालिटी छलफल भइरहेछ होइन। अब अलिकति काङ्ग्रेसले तपाईँहरूलाई जुन सम्मानजनक ढङ्गबाट गठबन्धनमा साथ दिएन भनेको कुरा गरौँ न। अब भयो भने त भइहाल्यो, यदि भएन भने तपाईँहरूको विकल्प के हुन्छ? मैले अघि पनि भने हामी कङ्ग्रेसको बुई चरेर अथवा चाहिँ अर्काको बुई चरेर हामी पार लाग्छौँ भनेर बनाए पार्टी होइन क्या। आज त्यही तपाईँहरू चाहिँ अब एउटा चाहिँ बैतरणी चढ्नको लागि काङ्ग्रेसको काँधै चढ्नुपर्ने अवस्था छ। हामीले तपाईँलाई कङ्ग्रेसको एउटा नेताले चाहिँ क्षुद्र शब्द प्रयोग गर्नुभएको छ। क्षुद्र शब्द म जुन शब्द प्रयोग गर्ने चाहदिनँ। आज कङ्ग्रेसको सरकार तिनै नेताले जसले हात्तीको कानको उदाहरण दिनुभयो उहाँले चाहिँ मान्छेको कुरा भन्दिनँ होइन। उहाँले समीक्षा गरोस् न त। आजको सरकार यो संसद, यो लोकतन्त्र, यो गणतन्त्र 72को संविधान जोगाउने विषय कसले विद्रोह गर्दा बनिरहेको हो? हामी तपाईँले अघि भने जस्तै हामी कसैको कानमा चाहिँ हामी चाहिँ गुड बनाउन गएको हो या हाम्रो काँधमाथि राखेर कसैलाई बोकिरहेछौँ? यो त समीक्षा विषय हो नि त।
त्यो त हात्तीको त्यस कानमा चाहिँ कारणले समेरो भन्ने सुन्नुहोस्, मासु यस्तो उहाँहरूले छ, हामीले किन बोकिरहेछौँ भने फेरि यसमा चाहिँ कुनै हामीलाई हिन्ता बोध छैन। किन बोकिरहेछौँ भने संसद चाहिँ सङ्कटमा पर्यो, लोकतन्त्र सङ्कटमा पर्यो, 72 संविधान मास्ने, यो गणतन्त्रको संविधान मास्ने चलखेल भयो। होइन, त्यो यो जोगाउनका सरकार लागि चाहिँ काङ्ग्रेसले बोकेर तपाईँहरूलाई लगेर बनेको हो कि तपाईँहरूले बोकेर काङ्ग्रेसले बनाएको हो? यसलाई यस्तो, अब अघिको जस्तै हात्तीको कानको कुरा ल्याउने हो भने अर्को शब्द प्रयोग गर्नुपर्छ। यो एक आपसमा अन्तर सम्बन्धित छ। अनि पार्टीको यो चाहिँ एउटा गणतन्त्र जनमासको आधारमा हेर्दा, पार्टीको तपाईँहरूको संसदमा उपस्थिति हेर्दाखेरि, पार्टीको आकार हेर्दाखेरि उहाँहरूले भनेको कुरा अलि मिल्छ? होइन, यस्तो पार्टीको आकार त केलाई भन्नुहुन्छ क्या? जनताको जनमत, जनताको पार्टीको जनमत अब तपाईँको जाँदैछौँ संसदमा त। सहभागिता, जनताको जनमतमा त अब जाँदैछौँ त। स्थानीय तहको निर्वाचनमा पनि जान्छौँ, प्रदेश र सङ्घको निर्वाचनमा पनि हामी जाँदैछौँ। हेर्नुहोस्, तपाईँको टेलिभिजनमा म आज भन्दैछु, स्थानीय तहको निर्वाचनमा ल्याएको मतको डबल हामी प्रदेश र सङ्घको निर्वाचनमा ल्याउँछौँ। प्रदेश र सङ्घको निर्वाचनमा आएको मतको डबल तपाईँ लेखेर राख्नुहोस्, अर्को चुनावमा जाँदा हामी आउँछौँ। योमा चाहिँ होइन, यसमा होइन, अर्को चाहिँ 5 वर्ष पछाडिको चुनावमा होइन। मैले तपाईँले फेरि के गर्दैछु, यो स्थानीय तहको निर्वाचनमा हामी जति मत ल्याउँछौँ, समाजवादी पार्टीले जति मत ल्याउँछ, प्रदेश र सङ्घको निर्वाचनमा त्यसको ठ्याक्कै डबल ल्याउँछ, ठ्याक्कै डबल। स्थानीय तहको डबल हो। प्रदेश र सङ्घको निर्वाचनमा जति मत ल्याउँछौँ नि, 5 वर्षपछि हुने सङ्घको निर्वाचनमा त्यसको डबल ल्याउँछौँ। त्यो आधार अब तपाईँले 5 वर्ष पछाडिको एस्पेक्ट छोडिदिउँ, तर स्थानीय तहमा तपाईँहरूले जति सिट जित्नुभयो त्यसको डबल ल्याउँछौँ भन्ने आधार चाहिँ के हो? यस्तो, पहिलो कुरा त सङ्गठन हो, पहिलो कुरा। दोस्रो कुरा, सङ्गठनमा हुने जनताको भनौँ न, मनोविज्ञान अथवा त्यसको वर्ग हो। अहिले चाहिँ के हो भने मजदुर, किसान, श्रमजीवी, जुन ग्रामीण समुदाय जुन छ, त्यो सबै चाहिँ हामीसँग कमिटेड भइरहेछ। हेर्नु, सङ्गठन निर्माणका हिसाबले हामी यति छोटो समय तपाईँहरूको मानिलिउँ, अहिले चाहिँ वैशाख 30 गतेमा स्थानीय तहको निर्वाचन सम्पन्न या भयो भने भइसके पछाडि अब यो भोलि कार्तिक मङ्सिरमा चाहिँ सङ्घको निर्वाचन होला। यो बाँकी रहेको 5-6 महिना बिचमा तपाईँहरू डबल ल्याउने हैसियतमा पुग्न सक्नुहुन्छ त? हो, पुग्छौँ हामी, पुग्छौँ एकदम। तपाईँ ढुक्क हुनु भने सुन्नुहोस्, म तपाईँलाई भन्छु, भदौमा भएको सङ्गठन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, कति महिना भयो? 8 महिना भयो। 8 महिनाको बिचमा कति आउला? नयाँ पार्टी बनाउनेले 8 महिनाको बिचमा 77 जिल्लामा कमिटी बनाउनु गाह्रो हुन्छ। तर हामीले राम्रोसँग चाहिँ साथ नदिने एउटा ढङ्गले तपाईँहरूको अब जुन किसिमको चाहिँ परिस्थिति या तपाईँहरूको स्थानीय तहमा चाहिँ हैसियत छ, त्यो हेरेर दिने भनेको छ। अनि कसरी सम्मानजनक ल्याउनु होला? कस्तो भन्न खोजेको चाहिँ जहाँ जति अब तपाईँहरूको स्थानीय तहमा कति तपाईँहरूको चाहिँ एक किसिमले जित्नु भएको छ, अहिले हेर्दाखेरि नि तपाईँहरूले जितेको स्थान त थोरै होला। अब काङ्ग्रेसले तपाईँहरूलाई होइन जितेको स्थान त यस्तो, हामीले आफै त हाम्रो पार्टी त पहिलोपटक चुनाव लड्दैछ, पहिलोपटक लड्दैछौँ नि त। पहिलोपटक लड्दैछौँ भने हामीले छुट्टै त जितेकै छैनौँ। हामीसँग रहेको सङ्ख्या भने त हिजो एमालेमा रहेर जति लाग्यौँ अथवा लाग्नुभयो त्यही हो। अहिले त्यसैलाई काउन्ट गर्ने त त्यो होइन। होइन, उहाँहरूले भनेअनुसार चाहिँ तपाईँहरू जस्तो एमालेबाट जितेर नेकपा एसमा आएका जुन गाउँपालिका या नगरका चाहिँ प्रमुखहरू जति हुन्छ त्यसैको आधारमा चाहिँ गठबन्धनमा भागबन्डा गर्ने भन्ने ढङ्गबाट नेपाली कङ्ग्रेसले एक किसिमको प्रस्ताव अगाडि बढाइरहेको छ। यो चुनाव, यो आउँदो चुनाव अथवा चाहिँ हरेक अध्यावधिक हुने चुनावहरू चाहिँ पहिला विजेता बनेका प्रतिनिधिहरूको चुनाव होइन। फेरि पनि भन्दैछु, म हरेक अध्यावधिकमा हुने निर्वाचन भयो। काङ्ग्रेसले मानिरहेको छैन नि त यो प्रस्ताव। आज नमान्ने कुरा छलफल चल्दैछ, उसले नमान्न पनि सक्छ। नमान्दा के हुन्छ, आफ्नो ढङ्गबाट चुनाव लड्छौँ हामीलाई त्यो पनि राम्रै हुन्छ। हामीलाई के छ, आफू ढङ्गबाट चुनावमा अगाडि बढ्ने हो भने त नेकपा यसले एक सिट पनि जित्न सक्दैन भनेर नेकपा एमालेका नेताहरूले दाबी गरिएका छन् त। अनि दाबी त गर्न पाए, त्यो उनले भन्न पाए, त्यो बेग्लै कुरा हो। अब अहिले चाहिँ कोलिसन हुने गरेको कन्फर्मै भएको छ। निर्णय भएर गठबन्धनको सम्पूर्ण हिसाबले चाहिँ निर्वाचनको तयारी गठबन्धनको ढङ्गबाट लागिरहेछ। तलबाट रिपोर्ट लिने कुरा पनि गठबन्धनकै रिपोर्ट लिएको स्थिति छ। त्यस कारणले अहिले गठबन्धनकै कुरा गरौँ। गठबन्धन हुन्छ, गठबन्धन गरेर जानुपर्छ होइन। हामी एकदम उत्तेजित भएर गठबन्धन भत्काउने मनस्थिति हामी पनि छैनौँ। तर यसको अर्थ यो होइन कि गठबन्धन नहुँदा सबै सकिन्छ, हामी केही पनि गर्दैन, त्यस्तो हुँदैन। हामी भाग्दैनौँ, हामी चुनाव लड्छौँ। त्यसले चाहिँ हामीलाई अझ राम्रो गर्छ। राम्रो किन गर्छ भने स्थानीय तहको निर्वाचनमा हाम्रो फ्याक्ट पावर के हो अथवा फ्याक्ट जनमत के हो भन्ने कुरा हामीले छाम्न पाउँछौँ। त्यो तपाईँहरूले छाम्न पाउनु। तर अहिले एउटा विषय बाहिर यो जुन तपाईँ अहिले प्रश्न गरेको थिएँ, लुम्बिनी प्रदेशमा चाहिँ गठबन्धनमा काङ्ग्रेस र माओवादीले भागबन्डाका आधारमा लिने भए नेकपा यसलाई चाहिँ पुरै टोटली जिरो बनाए भन्ने छ। होइन, यस्तो
हिजो तपाईँले हिजोको केही साना अनलाइनमा आएको न्युजको कुरा गर्नुभयो त्यो होइन, जुन छलफलै भएको छैन। सबै पार्टी लुम्बिनीका सबै पार्टीले भनिसक्नु भयो त, कङ्ग्रेसले भन्नुभयो, एमाले के सरी समाजवादीले भन्यौँ, हामीले चाहिँ माओवादीले भनिसक्यौँ, त्यो छलफलै छैन। छलफल चल्न थालेको छ। यो चाहिँ बजारमा र्युमर फैलाउनका लागि, गठबन्धनप्रति वितृष्णा जगाउनका लागि, मान्छेलाई भट्काउनका लागि अब के खेलमेलो त्यस्तो केही भएको छैन। छलफलै भएको, छलफल त भर्खर सुरु हुँदैछ। अलिकति तपाईँहरूको विचारको हिसाबको कुरा गरौँ न। विचारको हिसाबले तपाईँहरू एउटा पद लिएर, एउटा पक्ष लिएर हिँड्ने होइन, एउटा सिद्धान्त छुट्टै छुट्टै तपाईँहरूको काङ्ग्रेसको या माओवादी एमाले र तपाईँहरूको बिचको समीकरण भलै ठिकै भन्नुपर्छ, किनकि विचारकै हिसाबले। तर तपाईँहरू काङ्ग्रेससँग गठबन्धन गर्नु भनेको त आफ्नो सिद्धान्तलाई तिरञ्जली दिएर आफ्नो पार्टीलाई जसरी पनि जिताउनुपर्छ भन्ने त्यो मान्यता लिएर हिँडेको भन्ने अर्थमा बुझिएको छ नि त्यहाँ। यसलाई यस्तो हुन्छ, यसलाई यसरी कसरी हेरौँ भने राजनीतिमा चाहिँ दुईटा मोर्चा बन्न सक्छन्। एउटा वर्गीय मोर्चा बन्छ, अर्को राजनीतिक मोर्चा बन्छ। राजनीतिक मोर्चा, राजनीति भनेको चाहिँ सर्ट टर्मका लागि, खास गरी राजनीतिक परिवर्तन सर्ट टर्मको परिवर्तनका लागि हुन्छ, अथवा भएको कुरालाई अझ उन्नत बनाउनका लागि, प्रगतिशील बनाउनका लागि हुन्छ। वर्गीय मोर्चा भनेको वर्ग मिल्नेहरूको बिचमा, अघि तपाईँले भनेको विचार सिद्धान्त मिल्नेहरूको बिचमा हो। हाम्रो अहिलेको गठबन्धन भने चाहिँ वर्गीय मोर्चा होइन, यो राजनीतिक मोर्चा हो। यो राजनीतिक मोर्चा भने राजनीति जस्तो 62-63को आन्दोलनमा हामी संयुक्त भएर लड्यौँ नि त, राजा ज्ञानेन्द्रका विरुद्ध अथवा राजतन्त्रका विरुद्ध लड्यौँ नि त। त्यो चाहिँ के वर्गीय मोर्चा हो त? वर्गीय मोर्चा थिएन त्यो होइन। 47को निर्वाचनमा त्यही भयो नि त, के अरे 47को आन्दोलनमा हामी संयुक्त भएर लड्यौँ नि त। अहिले पनि के हो भने गठबन्धन बनेको कुरा, गठबन्धन जोगाउने कुरा हाम्रो संसदीय व्यवस्था, लोकतन्त्र र खास गरी अहिलेको गणतन्त्रको संविधान जोगाउने कुरा हो। गणतन्त्रलाई चाहिँ अझ बलियो बनाउनका लागि हो यो मोर्चा। यो मोर्चा अघि तपाईँले भन्नुहुन्छ दिगो जान्छ, दिगो जाँदैन। यो मोर्चा दिगो गएर पार्टी एक गर्ने होला भनेर त भन्न सकिँदैन। तर एमालेका नेताहरूले भन्नुभएको छ काङ्ग्रेससँग एकीकरण गरे भइहाल्यो नि भन्ने ढङ्गले आरोप पनि लगाउनु भएको छ। तर भलै तपाईँहरूको त्यो बाटो त पक्कै होइन, विचारको हिसाबले त्यता जाँदै जानुहुन्न। तर अब तपाईँहरू अब सिद्धान्त र विचार नमिल्नेहरूसँगको गठबन्धनले तपाईँहरूले जे प्राप्त गर्नुहुन्छ, जे जति तपाईँहरूले मत प्राप्त गर्नुहुन्छ या जति तपाईँहरूले सिट जित्नुहुन्छ, त्यो चाहिँ साँच्चै तपाईँहरूले अप्राकृतिक किसिमले गठबन्धन गरेर ल्याएको मतले प्राकृतिक किसिमको सन्देश जाला त? तपाईँ काम होला त? तपाईँ राप्रपा र काङ्ग्रेसमा कसलाई प्रगतिशील देख्नुहुन्छ? अब प्रगतिशील त आफूले दाबी गर्नुहुन्छ उहाँहरू दुवैजना, दुईटै पार्टी त्यही प्रगतिशील, लोकतन्त्र, यो गणतन्त्र, संविधानको होइन। काङ्ग्रेस त लोकतन्त्रको त आफूलाई सबैभन्दा ठुलो शक्ति या चाहिँ लोकतन्त्रको जग बसालिने म यो भन्छ त। राप्रपालाई के देख्नुहुन्छ तपाईँ? राप्रपा लोकतान्त्रिक या भनौँ या राजाको पक्षमा वकालत गर्ने पार्टी हो होइन। भनेपछि राजाको पक्षमा वकालत गर्ने बित्तिकै कमरेड केपी ओलीले के गर्नुभयो? 74को निर्वाचनमा राजेन्द्र लिङ्गदेनसँग सहमति गर्नुभयो, उहाँले साँठगाँठ गर्नुभयो। अहिले फेरि राप्रपासँग साँठगाँठ गर्दै हुनुहुन्छ होइन। यसको अर्थ के हो भने उहाँ चाहिँ राप्रपासँग एकता गर्नुहुन्छ त? म त त्यो भन्दिनँ, किनभने एमाले जतिको पार्टीले राप्रपासँग एकता गर्दैन, गर्नु हुँदैन होइन, गर्नु हुँदैन। उहाँले पनि चुनावी ट्याक्टिकल कुराहरू मुभ गरिरहनु भएको होला भन्ने लाग्छ मलाई। त्यस कारण यो चुनावको कुराहरूलाई लिएर चाहिँ सम्पूर्ण हिसाबले विचार सिद्धान्त नीति कार्यक्रम एक भयो अथवा चाहिँ त्यही एकता गर्दा हुन्छ भन्ने कुराहरू, यो तुच्छ शब्दहरू मैले प्रयोग गर्नु हुँदैन, यो भेटेको हुन्छ। त्यो त्यसो भए अब यो तपाईँहरूले मोटामोटी हिसाब किताब पक्कै निकाल्नु पनि भयो होला। अब गठबन्धन गरेर जाउँ या नजाउँ, तर यो स्थानीय तहको निर्वाचनमा 753वटै तहमा जाँदाखेरि नेकपा यसको स्थान भनेको चाहिँ लगभग तपाईँहरूले अपेक्षा गरे अनुसार कति स्थान हामीले चाहिँ दाबी गर्न सक्छौँ, कति जित्न सक्छौँ भने जित सुनिश्चित हुने तह चाहिँ कति हुन् तपाईँहरूका? गठबन्धनबाट कि सिङ्गल लड्दाखेरि? सिङ्गल लड्दा कति, गठबन्धन जाँदा कति तपाईँहरूको? अब यस्तो हुन्छ, सिङ्गल लड्दाखेरि तपाईँले अब अहिले भन्ने कुरा मैले हतार हुन्छ होइन, यो राम्रो एउटा एक्सपेक्ट त हुन्छ नि। हाम्रो यति एमाले भनेको चाहिँ 400 स्थानमा हामीले जित सुनिश्चित गरिसक्यौँ, त्यो हाम्रो पक्का पक्की छ भनेर भन्नुभएको छ एमालेका नेताहरूले। अस्तिको हामीले एउटा एनालाइसिस हेर्दाखेरि झन्डै 170देखि 92 सिटसम्म, 170देखि 192 सिट स्थानीय तहमा चाहिँ हामी सिङ्गल जित्ने अवस्थामा छौँ हामी देशभरिमा। 100 त्यस्तै मिल्दा 170 होला, नमिल्दा 192सम्म पनि जान सक्छ सिङ्गल लड्दा। अब चुनाव हो होइन, चुनावमा के हुन्छ भने जहिले पनि चुनावी भने चाहिँ 40% यता 40% उता कन्फर्म भएर बसिरहेको हुन्छ, 20% स्विङ भोट हुन्छ। त्यो 20% कता लाग्छ त्यसैले धेरै कुरा डिटरमाइन गरिदिन्छ क्या होइन। त्यस कारण त्यो 20% हामीले कन्भिन्स गर्न सक्छौँ कि सक्दैनौँ, एउटा पाटो छ। त्यस कारणले धेरै कुरा त्यसमा चाहिँ निर्धारण हुनेवाला छ। अब गठबन्धनको विषय, गठबन्धनको अहिले पनि तलबाट चाहिँ हामीले डेटाहरू खास गरिकन जनताको अथवा चाहिँ मतदाताको डेटा हामीले लिइरहेछौँ, त्यसको कति हुन्छ यो अहिले नै ठ्याक्कै यस्तै क्यालकुलेसन गरेको छैन। त्यसो भए तपाईँहरू सिङ्गल जाँदा 190को हाराहारी जित्नु हुने भयो भने गठबन्धन सही जाँदा त्यसको त बढी नै हुन्छ पक्कै पनि होइन। 170देखि 190-92को बिचमा हामी जित्नेवाला छौँ। त्यसमा केही सिट तल हुन पनि सक्छ, माथि हुन पनि सक्छ। गठबन्धन भयो भने कि नभयो भने? नभयो भने
भयो भने के छ स्थिति? भयो भनेको चाहिँ ठ्याक्कै क्याल्कुलेसन गरेको छैन, भयो भनेपछि राम्रो आउँछ, किनभने 200-300 अब त्यो त गठबन्धन हुने बित्तिकै सिट बाँड्ने हो होइन। सिट बाँडेपछि सिट नै मान्नु, सिट नै गठबन्धनमा सहमति भयो 170 भन्दा 170 हुँदैन 168 मात्रै हुने भयो भने मैले अहिले 170 जित्छु भनेर भएन, होइन 190 जित्नेवाला चाहिँ होइन 200 मा सहमति भयो भने मैले त्यो पनि भन्ने कुरा भएन। मोटामोटी हेर्दा तपाईँहरू गठबन्धन भयो भने पनि अब तपाईँहरूको तालमेल हेर्दाखेरि 200 त तपाईँहरू जित्नुहुन्छ। गठबन्धनको चाहिँ बाँकी नै छ क्याल्कुलेसन गर्न। त्यसको बाँकी छ। अब अलिकति जस्तो तपाईँहरूको चाहिँ निर्वाचनताका युवालाई, या तपाईँ चाहिँ एउटा युवा नेता पनि हुनुहुन्छ होइन, प्राय युवाहरूलाई चाहिँ नेपालको राजनीति अलिकति उपेक्षा गरिन्छ होइन, अलि जुन किसिमको सम्मानजनक ढङ्गबाट स्थान दिइँदैन। युवाले चाहिँ नेतृत्व कहाँ गएर धाउनै पर्ने, झोला बोक्नुपर्ने अवस्थाको सिर्जना भएको छ। त्यति भएपछि मात्रै नेतृत्वमा या भनौँ एउटा पोजिसनमा जान्छ भनेर भनिन्छ। तपाईँ एउटा अध्यक्ष पनि हुनुहुन्छ होइन अब युवा सङ्घको, के छ तपाईँको सवालमा मैले अस्ति योभन्दा अगाडि प्रश्न त गरेकै थिएँ। अहिले तपाईँ जुन ढङ्गबाट अगाडि बढिरहनु भएको छ, यति बेला चाहिँ तपाईँहरूले काहीँ त्यो भजन गाउनुपर्ने नेतृत्वको छ कि छैन, सिधै भन्दा कि यस्तो हो। सामान्यतया नेपालमा राजनीतिक संस्कार चाहिँ समस्यामै छ होइन। त्यस कारणले कहीँ न कहीँ चाहिँ राजनीतिमा माथिल्लोले तल्लोलाई ब्यारियर गर्ने त्यो छ। कतै नीतिगत ढङ्गबाट होला, कतै प्रवृत्तिगत ढङ्गबाट होला, कतै क्षमताकै हिसाबले होला होइन, त्यो खालको छ। अहिलेको युवाको हस्तक्षेप चाहिँ राजनीतिमा जुन ढङ्गबाट हुनुपर्ने हो त्यो ढङ्गबाट भएको छैन। यद्यपि चाहिँ हस्तक्षेप गर्दै आइरहेको अवस्था चाहिँ छ होइन। अब अहिलेको निर्वाचनमा युवाको सहभागिताको कुराहरू, पार्टीमा चाहिँ युवाहरूको सहभागिताको कुरा ल्याउनु भयो, जुन खालको हामी छलफल गर्दैछौँ, स्वाभाविक रूपमा चाहिँ अहिलेको राजनीतिमा चाहिँ युवाको हस्तक्षेप भएन भने ड्रास्टिक चेन्ज हुँदैन। किनभने मेरो समस्या मलाई थाहा छ, मेरो समस्या तपाईँलाई कसरी थाहा हुन्छ क्या? युवाले तपाईँको पार्टीभित्र हस्तक्षेप गरेको अवस्था अहिलेको समयमा तपाईँ एउटा चाहिँ युवा सङ्घ नेपालको चाहिँ अध्यक्ष पनि हुनुभयो, तपाईँ साँच्चै हस्तक्षेप गरेरै त्यहाँको अध्यक्ष हुनुभएको हो कि तपाईँले पनि नेतृत्वको कुनै होइन? हामीले त विद्रोह गरेर हस्तक्षेपै गरेको, कसरी गर्नुपर्ने उहाँहरूलाई गर्नुपर्ने अवस्था आयो भने होइन। मेरो कन्डिसनमा चाहिँ त्यस्तो हस्तक्षेप गर्नु पर्यो होइन, हस्तक्षेपै होइन, हामी त विद्रोह गरेर बनेको हो होइन। तपाईँको पार्टीको कुरा गरेँ मैले, तपाईँले त अन्यसँग त तपाईँहरूले एमालेसँग विद्रोह गरेर नयाँ पार्टी बनाउनु भयो। अहिले नेकपा एकीकृत समाजवादी भित्र चाहिँ युवाहरूको बोल पहुँच नै बढी छ, युवाहरू नै नयाँ पार्टी भएको कारणले पनि होला। तर मैले आम रूपमा भनेको नेपालको आम राजनीतिक पार्टी कुरा गरेको। तपाईँले जे क्वेसन उक्काउनु भयो नि त्यो समाजवादी पार्टीको मात्रै कुरा होइन, त्यो माओवादी कुरा, त्यो काङ्ग्रेसको कुरा, त्यो चाहिँ एमालेको कुरा, त्यो समाजवादी कुरा। तपाईँहरूको पार्टीहरू छुट्टै गर्ने भनेको नि त, नयाँ पार्टी बनाएपछि त तपाईँहरू एमाले छँदैछ न त, त्यहीँ बसेको भए भइहाल्थ्यो। पुरानै नेतृत्व, पुरानै शैली, त्यही परम्परा हो भने त एमालेमा बसेर तपाईँहरू केही बिग्रिनेवाला थिएन। नयाँ आइसकेपछि त नयाँ केही गर्नु पर्यो, नयाँ किसिमको चाहिँ काम गर्नु पर्यो, त्यो किसिमको व्यवहार सिद्धान्त प्रतिपादन गरेर हिँड्नु पर्यो। तपाईँले भनेको ठिक हो, हामी कहाँ चाहिँ अब त्यही अहिलेको जस्तो अपेक्षाकृत चाहिँ भएको छैन होइन, तर चाहिँ अरूको भन्दा उन्नत भएको छ। अन्यको भन्दा हामी माथि छौँ होइन। किनभने युवाको हस्तक्षेपको कुरा गर्नुहोस्, युवालाई जिम्मेवारी दिने कुरा गर्नुहोस्। अहिले स्थानीय तहको निर्वाचनमा पनि हेर्नु हाम्रो धेरै साथीहरू युवाले चाहिँ जिम्मेवारी पाउने स्थिति छ, चाहे वडा कुरा हाम्रो युवा सङ्घकै धेरै साथीहरू तयार गरिरहनु भएको छ, धेरै साथीहरू युवा सङ्घ आउँदै हुनुहुन्छ। त्यो हस्तक्षेप कतिको हुँदो रहेछ तपाईँहरूलाई? जस्तो हस्तक्षेप गर्ने नि कुनै तपाईँहरूले गरेको निर्णयप्रति असन्तुष्टि जनाउने माथिल्लो तहबाट त्यसलाई चाहिँ भनौँ न त्यो निर्णयप्रति असहमति जनाउने, त्यसलाई तोडमोड गर्ने हुन्छ कि हुँदैन? यसलाई दुईटा कोणबाट हेर्नु पर्यो। एउटा चाहिँ युवा उमेरका हिसाबले मात्रै पाउनुपर्छ भन्ने पनि एटिच्युड, त्यो मानसिकता बस्नु भएन होइन। किन उसले त त्यही अनुसार आफूलाई पनि डेभलप गर्नु पर्यो, आफूलाई व्यवस्थित गर्नु पर्यो, त्यो अनुसारको चाहिँ एक किसिमको अस्तित्व सो गर्न सक्नु पर्यो, प्रभाव जनतासँग सम्बन्धको कुरा होला होइन। उसैले पनि एउटा क्षमता देखाउनु पर्यो नि त। दोस्रो कुरा माथिबाट चाहिँ दिने अपर्च्युनिटीको विषय जे हो, त्यो अपर्च्युनिटी क्रिएट गर्ने कुराहरूमा नेतृत्वले सोच्नुपर्छ। अहिले हामी कहाँ त्यस्तो ठुलो समस्या चाहिँ छैन। नेतृत्वले पनि हामीलाई चाहिँ युवाहरूलाई प्रोत्साहित नै गरिरहनु भएको छ, लाग्नुहोस् अब तपाईँहरूले गर्ने हो भन्ने उहाँहरूले भनिरहनु भएको छ। तर गर्ने भन्नुभएको छ, गर्नका लागि हामी प्रिपेयर हुन्छ कि हुँदैनौँ त्यो त हामीमा डिपेन्डेन्ट छ नि त। तपाईँको नेतृत्वले पनि अब एमसिसी ताका अलिकति त्यो दौदो चरित्र देखायो, त्यहाँकी युवाहरूलाई ढुङ्गा हान्न चाहिँ सडकमा पठाउने, आफू भित्रभित्रै किसिमको एमसिसी पास गर्नको लागि सहमति जनाउने तपाईँहरूलाई युज गर्यो नि त त्यति बेला होइन? यस्तो नेतृत्वले एमसिसीका विरुद्ध आन्दोलन गर चाहिँ भने होइन होइन, एकदम हामी सुविवेकले नै गरेको। त्यसो भए त तपाईँहरूको चाहिँ हुन त अब तपाईँहरूको आफ्नो किसिमको युवा सङ्घ त्यही कुरा म तपाईँलाई भन्दैछु, त्यही कुरा भन्दैछु। हेर्नुहोस् हामीले हाम्रो पार्टी कति चाहिँ खुल्ला अथवा कति डेमोक्रेटिक अथवा कति युवा मैत्री छ भन्ने कुरा, यही कुरा अरू पार्टीमा त्यो भएको भए कारबाही हुन्थ्यो होला। अरू पार्टीमा
तर हामी कहाँ नेतृत्वले एमसीसी विरुद्ध आन्दोलन गर भनेको थिएन, तर जनसङ्गठन मोर्चा सङ्गठन हामी चाहिँ आन्दोलनमा गयौँ। एमसीसी पास गर्नु हुँदैन भन्ने थियो। एमसीसीको विषयमा हामीले जुन हामी केमा चाहिँ खुसी छौँ भने हामीले सञ्चालन गरेको आन्दोलनको प्रेसरमा चाहिँ कम्तीमा चाहिँ त्यो 12 बुद्धि एक किसिमको घोषणा आयो भनौँ न होइन। संसदीय जुन खालको घोषणा भयो त्यो चाहिँ व्याख्यात्मक घोषणा जुन भयो त्यो संसद अथवा त्यहाँ बाध्यात्मक अवस्थामा जुन पुग्यो त्यो चाहिँ हामीले सडकमा सञ्चालन गरेको आन्दोलनको दबाब थियो। तपाईहरुको दबावको कारणले गर्दा त्यो 12 बुँदे व्याख्याको घोषणा त्यसमा त दुई मत छैन। जन्म भयो र तपाईहरु त्यसमा सहमति हुनुभयो, ढुङ्गा हान्न छोड्नु भयो। होइन, ढुङ्गा हान्न छोडेको चाहिँ भन्नु भएन। व्याख्यात्मक घोषणा जुन भयो नि, व्याख्यात्मक घोषणामा पुग्नुको पछाडि आन्दोलनको दबाब चाहिँ छ। तपाईहरुकै दबावको कारणले गर्दाखेरि 12 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी लाई संशोधन गरेर पास गराउन तपाईहरु सफल हुनुभयो। होइन, तपाईहरु भने हाम्रो मात्रै कुरा भने एमसीसी का विरुद्ध जुन जनमत बन्यो, एमसीसी का विरुद्ध जुन आन्दोलन भयो, त्यो सबै आन्दोलनको संयुक्त नतिजा के हो भने कम्तीमा 12 बुँदे व्याख्यात्मक घोषणा आयो। त्यसले कति प्रभाव पार्छ त्यो सेकेन्डरी पार्ट हो, अर्को छलफलको विषय बन्ला। तर व्याख्यात्मक घोषणा हुनु भनेकै दुईटा कुरा त हो नि त। एउटा स्वयं संसदले स्वीकार्यो, स्वयं संसदले एमसीसी भित्र समस्या छ भन्ने कुरा त स्वयं संसदले स्वीकार्यो। दोस्रो कुरा स्वयं नेपालीका तर्फबाट एमसीसी प्रति हाम्रो बुझाइ यो है। अमेरिकाले त्यसलाई कति एक्सेप्ट गर्यो गरेन त्यो सेकेन्डरी अर्को छलफलको विषय गरौँला। तर हामी सम्पूर्ण मान्छे अथवा आम नेपालीका तर्फबाट एमसीसी प्रतिको बुझाइ यो है भन्ने त क्लियर भयो नि त। त्यो व्याख्यात्मक घोषणा त्यो आन्दोलनको दबावमा आएको नतिजा। अब अन्तिममा यो सरकारको बारेमा एउटा मात्रै प्रश्न, यो सरकारको कार्यप्रति तपाईहरु पनि सरकारमै भएको कारणले गर्दाखेरि सरकारका मन्त्रीहरूको बारेमा पनि भित्रका नेताहरू पनि असन्तुष्ट हुनुहुन्छ हैन। अब यो विषयमा कुराकानी गर्दा यो सरकार र यो मन्त्रीमण्डलदेखि लिएर अहिलेको चाहिँ सरकारले गरेका कार्यहरू अब तपाईको विचारमा निम्न स्तरको छ या मध्यम छ या उत्कृष्ट छ, के भन्नुहुन्छ? होइन, त्यसरी मार्किङ गर्ने भन्दा पनि अहिलेको सरकारले गर्नुपर्ने कामहरू चाहिँ गर्न सकिरहेको छैन। जनतालाई राहत दिने कुराहरूमा चुकिरहेको छ। हिजो एमाले अथवा ओली कमरेडले गरेका त्रुटिहरू सच्याउने ठाउँमा गएन होइन। त्यसलाई बिग्रन चाहिँ दिइरहेको छैन, तर सच्याउनेतिर जानुपर्ने हो नि, त्यो गएन। त्यस कारणले चाहिँ यो सरकारले गर्ने कुराहरूमा यो चुकिरहेको छ। निम्न मध्यम उच्च त यसलाई चाहिँ हामीले क्याटेगोराइज गर्ने कुरा होइन होइन। चुनावमा जाँदैछौँ, स्वाभाविक रूपमा चुनावमा जनताले क्याटेगोराइज गर्ला त्यसलाई चाहिँ, तर सन्तुष्ट हुनुपर्ने कामहरू चाहिँ गरेन। मार्क दिने अवस्था या त्यो मनसायमा तपाईँ हुनुहुन्न, यति मार्क दिउँ भनेर? म सरकारको तपाईँले सोझो भाषामा भन्दा सरकारको कामप्रति नेता भएको हुनाले सरकारले गरेको कार्य तपाईँले हेरिरहनु भएको छ नि त युवाहरूले त। मैले भने नि म सोझो भाषा, मेरो निजी कुरा है, मेरो निजी कुरा, मेरो पार्टी र सङ्गठन कुरा होइन, मेरो निजी कुरा। मैले फेरि भन्दैछु निजी कुरा। यो सरकारमा भएका मन्त्रीहरूका कामप्रति म खुसी छैन, त्यस सन्तुष्ट छैन, त्यस कारणले म मार्किङ गर्न सक्दिनँ तपाईँलाई सिधा भाषामा भन्दा। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद हिमालजी, मलाई बोलाउनु भयो, मेरा कुराहरू, मेरो पार्टीका मेरो सङ्गठनका केही कुराहरू राख्ने मौका दिनुभयो होइन। यो तपाईँहरूको लोकप्रिय टेलिभिजन, लोकप्रिय कार्यक्रम आम श्रोताले सुनिरहनु भएको छ, यो उहाँहरूलाई सुन्ने मौका दिनुभयो, त्यसका लागि तपाईँ टेलिभिजन सिङ्गो टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीको भातृ सङ्गठन युवा सङ्घ नेपालका अध्यक्ष नरेश साई। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।